नमस्कार, म समष्टि मगर। आज चाहिँ हामीले प्रगतिशील तथा जनवादी कला संस्कृतिको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको रक्तिम सांस्कृतिक अभियानको संयोजकमा सञ्चालन हुन गइरहेको रक्तिम अभियान यात्रा अनलाइन संस्करण अन्तर्गतको आज हामी तेस्रो श्रृङ्खलामा रहेका छौँ। छोटो मिठो कार्यक्रमको शुभेच्छा राखिदिनु हुनको लागि राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका अध्यक्ष मल्हार ओलीजीलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालक सृजना नानीलाई। यो साहित्यको क्षेत्रमा प्रगतिशील साहित्यको क्षेत्रमा रक्तिम सांस्कृतिक अभियान जो विगतका केही वर्षदेखि महत्त्वपूर्ण योगदान गर्दै आएको छ। यसले रचना वाचन गरेर अथवा अन्य विभिन्न कार्यक्रमहरू गरेर नेपाली समाजलाई रूपान्तरण गर्नको लागि महत्त्वपूर्ण योगदान गरेको हामी सबैलाई अवगतै छ। र यसै सिलसिलामा अहिलेको यो लकडाउन जो एउटा असहज परिस्थिति छ देशमा, यो बिचमा पनि लाखौँ श्रोताहरूलाई मनोरञ्जन र एउटा ऊर्जा, साहित्यिक ऊर्जा दिनेका साथ यो अनलाइन संस्करणको माध्यमबाट जसरी यो श्रृङ्खला अगाडि बढिरहेको छ, यो श्रृङ्खला अगाडि बढाउने यो जुन संस्था हो रक्तिम सांस्कृतिक अभियान, यसलाई राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुम र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ मल्हार ओलीजीलाई। आफ्नो शुभकामना मन्तव्य व्यक्त गर्नु। अब पनि हामीले कार्यक्रममा रचना वाचनलाई जुट्न गइरहेका छौँ र म आफ्नो रचनाहरू वाचन गरिदिनको लागि म साहित्यकार गिरिप्रसाद गिराजुलाई अनुरोध गर्दछु। र सुरुमा म अहिलेको कोरोनाले विश्वलाई जुन सताइरहेको अवस्था छ त्यसै सन्दर्भमा रचना गरेको कविता यहाँ वाचन गर्न गइरहेको छु। कविता यस प्रकार छ। कोरोनासँग युद्ध भो मनुजको कुमान्छ मुर्दा हुन, मैले यो कविता सुनाउँछु यहाँ झर्को नमानी सुन। लाखौं घायल भई हजार मनुवा मुर्दा बने तापनि, गर्छु मङ्गल कामना म दिनहुँ सबको भलो होस् भनी। आफ्नै यो घरमा मजासँग बसौं मौका विचारिकन, नौलो जीवन युद्धको नियम यो जम्मै गरौं पालन। यो जन्म्यो चिनको उहान थलमा आतंक छर्दैछ नि, गर्छु मङ्गल कामना म दिनहुँ सबको भलो होस् भनी। ठुला देश हुँदै हुँदै सुरु भयो संसारको दुर्दिन, हाम्रो जित हुने छ यो समरमा तर्सेर बस्ने किन। हाम्रो नैतिकता छ उच्च तिनै विश्वासका छौं धनी, गर्छु मङ्गल कामना म दिनहुँ सबको भलो होस् भनी। सानो देश हेर धैर्य भएको नेपाल हाम्रो घर, सोही कारणले समस्त जन हो पर्दैन मान्न डर। ठुला देश अमेरिका र इटली तर्सेर काम्दा पनि, गर्छु मङ्गल कामना म दिनहुँ सबको भलो होस् भनी। त्यागौं भ्रष्ट घमण्ड आज मनको, सच्चा बनौं मानव, हामी यो रणबाट जीवित बनी फिर्ता हुने हो सब। कोही मानिस यो कडा समरमा ढल्दै गरे तापनि, गर्छु मङ्गल कामना म दिनहुँ सबको भलो होस् भनी। गर्छु मङ्गल कामना म दिनहुँ सबको भलो होस् भनी।
सबको भलो होस् भनी, सबको भलो होस् भनी। यसपछि म गीत प्रस्तुत गर्न गएको छु। गीतको शीर्षक छ न्यू खोज्नेसँग। बाँकी गीत यस प्रकारले छ। न्यू खोज्नेसँग चुप लागि बस्ने, के हामी काए रहौं र, हामीलाई हेप्ने इन्डिया त्यसको के बिगारेका छौं र, हाम्रै भूमि भित्र उसको सैन्य क्याम्प बन्छ, यही भूमिमा उसले आफ्नो निजी बाटो खन्छ। यस्तो हेला विरुद्धमा आन्दोलन हुन्छ, तर सरकार देशभक्तिलाई किन छेक्छ ठुन्छ। न्यू खोज्नेसँग चुप लागि बस्ने, के हामी काए रहौं र, हामीलाई हेप्ने इन्डिया त्यसको के बिगारेका छौं र, नेपालीको जमिन आफ्नै नक्साभित्र पार्छ, हाम्रो भूमि मिच्दै उसले 60 सीमा सार्छ। यस्तै हैकम विरुद्धमा जनता सधैँ उठ्छ, तर सरकार कुम्भकर्ण जस्तै किन सुत्छ। न्यू खोज्नेसँग चुप लागि बस्ने, के हामी काए रहौं र, हामीलाई हेप्ने इन्डिया त्यसको के बिगारेका छौं र, हामीलाई हेप्ने इन्डिया त्यसको के बिगारेका छौं र। यसपछि म कविता सुनाउन गएको छु। कविताको शीर्षक छ हाम्रो भूमि रक्षा गर्नु। बाँकी कविता यस प्रकारको छ। सानो ठान्छ र हेप्छ हेर उसको कस्तो घमण्डीपन, खुट्टा टेक्छ छिमेकीको जमिनमा सेना बसालिकन, यस्तो डम्भ र जाल झेल उसको चिनै परेको छ नि, ज्वाला बोक्नु र बढ्नु देश हितमा मुर्दाहरूले पनि, पैसाले उकिनेर नागरिकता यो देश नेपाल नै, खाने दुष्ट छिमेकीको अब यहाँ के गर्नु विश्वास खै। यस्तो लाग्छ सबै दलालहरूको मुन्टो खसालिदिऊ, रातो रक्त बगाई देशभरको मैलो पखालिदिऊ। विद्या बुद्धि अदम्य साहस सबै नेपालमा छ धन, ठुला राष्ट्र भनेर काएर पनि तर्सिन्न हाम्रो मन। यस्तै साहसले सबै अघि बढौं, रोक्दैन रोकी गति, बन्ने छौं अनि मात्र यो जगतको हामी सबै भूपति। हाम्रो मित्र सधैँ अनेक छलले साम्राज्य फैलाउँछ, यही साम्राज्य विरुद्धमा जनसभा हुङ्कार भए आउँछ। हाम्रो भूमि रक्षे गरौं सब मिली, लौ आऊ मोर्चा कसौं, रातो घाम र जुन अंकित ध्वजा बोकी सीमामा बसौं, रातो घाम र जुन अंकित ध्वजा बोकी सीमामा बसौं, बोकी सीमामा बसौं, बोकी सीमामा बसौं। यसपछि म काँडाहरू हताएर शीर्षकको कविता सुनाउन गएको छु। अनुष्टुप छन्दमा छ।
काँडाहरू हटाएर नयाँ बाटो खुलाऊ है, पत्थर यो फुटाएर रातो फुल फुलाऊ है। चट्टानमा नदी जस्तै ठोक्के पनि घरी घरी, समुद्रको नझुक्ने त्यो ज्वार बनाऊ सधैँभरि। हाम्रो विश्व नयाँ हुन्छ पक्कै पनि कुनै दिन, आज दुःख गरौँ साथी हाम्रो सुख खुसी लिन। साँचो बोल्दा कैयौं चोटी एक्लै पार्छ समाजले, तर हार नखा भन्छ ज्योति छर्ने प्रकाशले। क्रान्तिकारी सबैले यो हार खानु हुँदैन है, लामो यात्रा कसैले यो छाडी जानु हुँदैन है, लामो यात्रा कसैले यो छाडी जानु हुँदैन है। यसपछि म नेपाली छोरा शीर्षकको अर्को कविता सुनाउन गएको छु। कविता यस प्रकार रहेको छ। म नेपाली छोरा असल भूमिको मानिस म हुँ, सधैँ देशै सोच्ने सुरम्य जगको चिन्तक बनु। म लेख्दा आस्था यो जब कलमको मालिक बनी, यहाँ हाँस्दै बाँचुन् शहीद सबका शालिक पनि, यहाँ हाँस्दै बाँचुन् शहीद सबका शालिक पनि। हुरी आँधी जस्तै अदम्य गतिमा मै पनि घुमु, नदी जस्तै मैले कल कल बगी सागर चुमु। म मेरै माटोमा रगत पसिना दिनु छ शिर, छ दुखीको चिन्ता मही दुजनको मङ्गलतिर। निहाल्दै झण्डामा प्रतीक सबका चन्द्र रवि, म मेरै माटोमा गरिब जनका बन्नु छ कवि। म नेपाली छोरा असल जनको संगत गरौँ, यहाँको माटोमा विजय पथको दर्शन छरौँ। यहाँ प्यारो बन्दै म मधुवनको कोकिल बनु, सधैँ क्रान्ति लेख्ने नवीन युगको लेखक म हुँ। यहाँ नौलो बाटो महिदु जगमा साधक बनी, बलेको ज्वाला झै झलमल बलोस् जीवन पनि, बलेको ज्वाला झै झलमल बलोस् जीवन पनि। अब एउटा गद्य कविता सुनाउन गइरहेको छु। कामरेडहरूको सत्ता शीर्षक रहेको छ। कविता यस प्रकार। मन्त्रीज्यूको नाता परेकोले गाउँकै सबैभन्दा धनी उही डोजर मालिकले सडक खन्ने ठेक्का पायो। मन्त्रीज्यूको नाता परेकोले गाउँकै सबैभन्दा धनी उही डोजर मालिकले सडक खन्ने ठेक्का पायो। चन्दा उठाउन सक्ने धूर्त कार्यकर्ताले मेयरको पद पायो। मेयरले चिनेको हुनाले पञ्चायती प्रधानको छोराले बाख्रा पालनको अनुदान पायो। मुखियाको बुहारीले तरकारीको बिउ हात पारिन्, तर पैतला चरचरी फुटेको किसानले भने बनमारा पन्छाउँदै खोरियामा दिनभरि समाजवादको गीत गाइरहेछ। यही किसानको पिठ्ठुमा चढेर कहिले दायाँ कहिले बायाँ गर्दै हल्लिरहेछ कामरेडहरूको सत्ता। यसपालि पनि अमेरिका जानलाई ढिबी नपरेपछि
यसपालि पनि अमेरिका जाने ढिबी नपरेपछि निराश अनुहारका थुप्रै बेरोजगार मदनहरू साउदी कतारतिरको भिसा मागिरहेछन् जिल्लाका सिडिओसँग र बिछुडिँदैछन् आफ्ना मुनाहरूसँग। यस्ता थुप्रै मुना मदनका कारुणिक कथा बोकेर कहिले गाउँ कहिले सहर गर्दै चलिरहेछ कामरेडहरूको सत्ता। आज भोलि सगरमाथाकै छायामा कसैले देख्नै नसक्ने गरी लम्किरहेछन् माफिया र भ्रष्टाचारीहरू। चुरेको अँध्यारोमा छिपिरहेछन् तस्कर र बलात्कारीहरू। त्यसैले सगरमाथाले झुल्काउन खोजिरहेछ क्रान्तिको नयाँ घाम। चुरेको डाँडोले खोजिरहेछ जनमुक्तिको दमदार युग। तर देशको अनुहार कसरी फेरिन्छ खै उही विदेशी अनुदानको दुर्बल सपनामा ऐठन परेर कहिले उत्तर कहिले दक्षिण गर्दै हल्लिरहेछ कामरेडहरूको सत्ता। कहिले उत्तर र कहिले दक्षिण गर्दै हल्लिरहेछ कामरेडहरूको सत्ता। यसपछि म गजल सुनाउन गएको छु एउटा। ऋणको भारी बोकी हिँड्ने हर्केको कहानी फेरिएन। परदेशी छोरा बाकसमा फर्केको कहानी फेरिएन। बुढेसकालको सहारा त्यो छोरो मरेर गए पनि सपनामा आई उसले झर्केको कहानी फेरिएन। ऋणको भारी बोकी हिँड्ने हर्केको कहानी फेरिएन। परदेशी छोरा बाकसमा फर्केको कहानी फेरिएन। यता छोराको चिता जल्दा उता घरखेत गएपछि व्यवस्थामा बुढो छाती चर्केको कहानी फेरिएन। ऋणको भारी बोकी हिँड्ने हर्केको कहानी फेरिएन। हरेक बेलुका छोराकै यादमा सिरानी भिज्ने गरी गहभरी आँसुको धारा तर्केको कहानी फेरिएन। ऋणको भारी बोकी हिँड्ने हर्केको कहानी फेरिएन। परदेशी छोरा बाकसमा फर्केको कहानी फेरिएन। दुखै दुखमा पुरै जिन्दगी चाउरिएर गए पनि सुख कतै आउँछ कि भनी पर्खेको कहानी फेरिएन। ऋणको भारी बोकी हिँड्ने हर्केको कहानी फेरिएन। परदेशी छोरा बाकसमा फर्केको कहानी फेरिएन। अब मेरो अन्तिम कविता छ। आस्था भन्ने शीर्षकको यो कविता वाचन गरेर मैले आजको यस मेरो रचना वाचन सक्नेछु। आस्था शीर्षक छ। बाँकी कविता यस प्रकार रहेको छ। संकस्त पर्दा मन गर्न दिन्नौ जङ्गिरनमा सपना जलेनी संसार जित्ने तन ढल्न दिन्नौ हामी रहने अखडा धलेनी जस्तो सुकै अवरोध छेकोस् यात्रा रोकिन्न भुमरी चलेनी ढल्दैन आस्था अझ उठ्छ माथि हामीहरूकै तगडा धलेनी छोरा र छोरी घरका सबैमा आस्था खुवायौं कखरा चिनायौं भोकै र नाङ्गै सपना पिलायौं आफै हिँडेको पथमा हिँडायौं आस्था सजायौं घर आँगनीमा दामी बनायौं खतिया यसैको ओछ्यान बनायौं दसना सिलायौं नामी बनायौं तकिया यसैको प्यारो चास्था मुटुमा बसेको यसले सुनौलो पढचाल चाल्छ मुठी उचाली हर अन्धतामा झिल्को उठेको उमसाल बाल्छ
आस्था चनाखो दरिलो छ हाम्रो तारा खसेता पनि छोप्न सक्छ आस्था अनौठो बलियो छ हाम्रो चिरको परेता पनि रोक्न सक्छ आस्था यसैले गिरिकन्दरामा तान्दै लछारेर खडा बनायो आस्था यसैले हर जिन्दगीमा हान्दै पछारेर कदा बनायो आस्था त हाम्रो सब थोक हो यो आस्था नत्यागौं बरु प्राण त्यागौं सारा विधामा समता भएको संसारको यो इतिहास लेखौं सारा विधामा समता भएको संसारको यो इतिहास लेखौं। धन्यवाद। रचनाहरूको समीक्षा गरिदिनुको लागि म क्याम्पस प्रमुख तथा साहित्यकार मुकुन्द प्रसाद शर्माजीलाई अनुरोध गर्दछु। धन्यवाद बहिनी समष्टिलाई। रक्तिम अभियान यात्रा अनलाइन संस्करण अन्तर्गतको रचना वाचन कार्यक्रममा उपस्थित राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमका श्रद्धेय अध्यक्षज्यू, प्रगतिशील लेखक सङ्घ रुकुमका अध्यक्षज्यू, पत्रकार अमरज्यू, हामीले यो कार्यक्रममा रुकुम जिल्लाको एउटा नवोदित साहित्यकार गिरिप्रसाद बुढाका थुप्रै रचनाहरू सुन्ने अवसर प्राप्त गर्यो। यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि यो रचनाहरूको टिप्पणी गर्ने एउटा वातावरण सिर्जना गरेर अथवा यी कृतिहरू सुन्ने अवसर दिनुभएकोमा आयोजकप्रति अथवा एकल रचना वाचन साहित्यकार गिरिप्रसाद बुढाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। स्वतन्त्रता र समताको लडाईँ लड्दै गर्दा जीवनमा नहार्ने, आस्था बचाउने तर नझुक्ने, बरु शहीद भएर मरेर बाँच्ने तर बाँचेर नमर्ने तथ्यलाई मार्क्सवादी साहित्य सृजनशीलतामा आधारित हुन्छ हैन, एउटा युगीन मूल्य र मान्यतामा आधारित हुन्छ। त्यसको नयाँ प्रयोग र अभ्यास उहाँले गर्न थाल्नु भएको छ, त्यसको लागि म उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा, उहाँका यी के अरे गीत, कविता, गजलहरूलाई हेऱ्यो भने नेपालीहरूको आस्था, भावना, राष्ट्रप्रेम र देशभक्तिको भावनालाई उहाँले यी कविताहरू मार्फत मुखरित गर्न खोज्नुभएको छ र उहाँको कलम यसरी कुदेको छ, अन्याय र अत्याचारको विरोधमा उहाँको कलम छिटो छिटो दौडेको जस्तो अनुभूति मलाई हुन्छ। यति कुरा राख्दै म आफ्नो मत, आफ्नो भनाइ, आफ्नो समालोचना, आफ्नो आलोचना, आफ्नो टिप्पणी यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। उहाँको साहित्यिक यात्रा अझै अगाडि बढोस्। यसै गरी म उहाँको अहिलेसम्म वाचित रचनाको समीक्षा गरिदिनु हुनको लागि प्रगतिशील लेखक सङ्घ रुकुमका अध्यक्ष कमप्रसाद देवकोटाजीलाई अनुरोध गर्दछु। धन्यवाद सञ्चालक बहिनी। आज रक्तिम सांस्कृतिक अभियानको संयोजनमा रक्तिम अभियात्रा अनलाइन संस्करण अन्तर्गतको रचना वाचन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू र यहाँ उपस्थित हुनुहुने अतिथिगणहरू, कविताको समग्र पक्षलाई हेर्दा मानवाधिकार देखिन्छ अनि देशको कानुनी शासनको बारेमा कविताको भाव आएको छ। अहिले राज्यले अङ्गीकारको कुरा, बहुलतावादी समाजको चित्रण, समावेशीकरणको चाहिँ आवाज र प्रगतिशील चेतनाका कुराहरू चाहिँ कवितामा थोर बहुत रूपमा चाहिँ आएका छन्। कविताहरू वीररस प्रधान छन्। सबै कविताहरूमा चाहिँ पहिलो कविता शान्त रसबाट सुरुवात भएको भए तापनि यसको अङ्गिरसको रूपमा वीररस नै देख्न सकिन्छ भन्ने त्यो कविता सुन्दाखेरि मलाई महसुस भयो। अनि सांस्कृतिक चेतनाले
भरिभराउ भएका कविताहरू प्रगतिवादी चेतनाले चाहिँ भरिएका कविताहरू हुन् भन्ने कुरा हामी भन्न सक्छौँ। र अन्तमा म के भन्न चाहन्छु भने कवि गिरिप्रसाद बुढा हाम्रो रुकुम पश्चिम जिल्ला मात्रै नभएर कर्णाली प्रदेशकै एउटा जजल्यमान र भविष्य बोकेको एउटा हस्ताक्षर हुनुहुन्छ। अब उहाँको कविताको समग्रतालाई चाहिँ निहाल्दा समसामयिक परिवेशमा देशको बिग्रन्दो अवस्थाको बारेमा विकृति, विसङ्गति, सामाजिक मूल्य र मान्यताहरू, भ्रष्टाचार, दुराचार, बेरोजगार, आतंक, शोषण, दमन, अन्यायप्रति कवितात्मक ललित अभिव्यक्तिको भाव प्रवाहले कवि समसामयिक प्रगतिशील कला सौन्दर्यका दृष्टिले सशक्त छ भन्ने कुरा म यहाँ व्यक्त गर्न चाहन्छु, बिदा हुन चाहन्छु। धन्यवाद।